हर जग्गामा महिलाको स्वामित्व बढाउन 17 वर्ष अघि ल्याइएको नीतिबाट सकारात्मक नतिजा देखिएको छ। कान्तिपुर समाचारमा आज सम्पत्तिमा महिलाको पहुँच बढेको तथ्याङ्क त छ, तर के साँच्चीकै नियन्त्रण पनि छ त? नमस्कार, अब मुख्य समाचार। बागमती र प्रदेश 1 को सरकारबाट पनि एमालेलाई हटाउने गठबन्धन दलको तयारी। माओवादी केन्द्रका अध्यक्ष दाहाल भन्छन्, आगोसँग खेलेका ओलीलाई सबैतिरबाट बढार्छौं। जग्गामा महिलाको स्वामित्व 10 वर्षमा दोब्बर। रजिस्ट्रेसन दस्तुरमा छुट मुख्य कारण, 39% जग्गा धनी महिला। सीटीभीटीद्वारा प्राविधिक शिक्षाको शुल्क 50% कटौती। 50,000 भन्दा बढी विद्यार्थी लाभान्वित हुने। अनुदान नबढाए पढाउन नसक्ने सामुदायिक शिक्षण संस्थाको चेतावनी। अफगानिस्तान छाड्ने समय सीमाको अघिल्लो दिन अमेरिका अन्तिम उद्धारमा व्यस्त। 2 सातामा 1,20,000 भन्दा बढीले छाडे काबुल। र नेपालसँगको मैत्रीपूर्ण खेलका लागि भारतीय फुटबल टोली काठमाडौँमा। 2 देशबीच 6 वर्षपछि दशरथ रङ्गशालामा प्रतिस्पर्धा। सत्ता गठबन्धनमा आबद्ध दलहरूले भारतीय सुरक्षाकर्मीले तुइन चुनाउँदा महाकालीमा बेपत्ता भएका भनिएका दार्चुलाका जयसिंह धामीबारेको प्रतिवेदन सार्वजनिक गर्न प्रधानमन्त्रीसँग आग्रह गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको गठबन्धनको बैठकमा नेताहरूले धामी बेपत्ता प्रकरणमा सरकारको अडान प्रष्ट पार्न आग्रह गरेका हुन्। गृह मन्त्रालयको छानबिन समितिले तयार पारेको प्रतिवेदन सार्वजनिक गर्न ढिलाइ भएको प्रति प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यानाकर्षण गराइएको नेकपा एकीकृत समाजवादीका नेता बेदुराम भुसालले जानकारी दिएका छन्। नेताहरूले आगामी दिनमा त्यस्ता घटना दोहोरिन नदिन छिमेकी भारतसँग कुरा गर्न प्रधानमन्त्रीलाई सुझाव दिएका छन्। प्रधानमन्त्री देउवाले प्रतिवेदन सम्बन्धी मन्त्रीसँग सल्लाह गरेर छिट्टै सार्वजनिक गर्ने बताएका जनता समाजवादी पार्टी जसपाका नेता राजेन्द्र श्रेष्ठले जानकारी दिए। दार्चुलाका धामी साउन 15 गते महाकाली नदी तर्ने क्रममा भारतीय सीमा सुरक्षा बल एसएसबीका जवानले तुइन छुडाइदिँदा बेपत्ता भएको प्रत्यक्षदर्शीले बताउँदै आएका थिए। त्यसबारे गृह मन्त्रालयले समिति बनाएर छानबिन गरे पनि अहिलेसम्म प्रतिवेदन सार्वजनिक गरेको छैन। सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रदेश 1 र बागमतीको सरकार छिट्टै परिवर्तन हुने बताएका छन्। काठमाडौँमा आज आयोजित कार्यक्रममा अध्यक्ष दाहालले बागमती र प्रदेश 1 को सरकारबाट समेत एमालेलाई छिट्टै हटाइने उद्घोष गरे। एमाले अध्यक्ष केपी ओली आफ्नै अहङ्कारले सङ्घबाट मात्रै नभएर प्रदेशबाट समेत बढारिनु परेको दाहालको चेतावनी छ। तिमीले आगोसँग खेल्दैछौ, सावधान हौ। अहिले देखे नि केपी खाली सङ्घमा मात्रै होदाबाट पछाडिएको छैन, एक प्रदेशमा हेर्नु होला। अब केही दिनपछि 1 नम्बर र यो बागमती प्रदेशमा पनि उनीहरू ढल्दैछन् र जनताको जिउ हुँदैन। 7 प्रदेशमध्ये अहिले बागमती र प्रदेश 1 मा मात्रै एमालेको नेतृत्वमा सरकार छ। एमालेलाई सबैतिरबाट सत्ताच्युत गर्ने दावी गरेका अध्यक्ष दाहालले केन्द्रमा अहिलेसम्म मन्त्री परिषद विस्तार हुन नसकेकोमा भने कुनै पश्चाताप गरेनन्। बरु छलफल चलिरहेको भन्दै छिट्टै निष्कर्षमा पुग्ने दोहोर्याए। भर्खर सरकार गठनको प्रक्रिया अगाडि बढेको छ र आज मात्रै भोलि बसेर हामीले सरकारलाई पूर्णता दिने बारेमा, मन्त्रालय बाँडफाँडको बारेमा, मन्त्री निर्माणको बारेमा ठोस कुरा गर्दैछौँ। आज पनि बसियो, भोलि पनि हामी बस्दैछौँ। सत्ता गठबन्धनमा आबद्ध दलहरूले एमाले नेतृत्वको प्रदेश 1 र बागमती सरकार हटाउने गृह कार्य तीव्र पारेका छन्। तर विभाजित एमालेका प्रदेशसभा सदस्यले निर्वाचन आयोगले दिएको समयभित्र दल रोजेपछि मात्रै नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ। बागमतीमा एमालेबाटै मुख्यमन्त्री अष्टलक्ष्मी साक्यलाई विस्थापित गरेर नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डे मुख्यमन्त्री बन्ने दाउमा छन्। यस्तै प्रदेश 1 का भीम आचार्यलाई हटाएर गठबन्धन दलकै नेतालाई मुख्यमन्त्री बनाउने कसरत भइरहेको छ। तर दल रोज्ने 21 दिनको समयपछि त्यसको आधिकारिक टुङ्गो लाग्नेछ। चाहिँ सत्ता समीकरणको विषयमा खासै हामीले बोल्नु पर्दा पनि हामी जति सोधेका छौँ, हामी फिक्स छौँ। माओवादी केन्द्र 15 जना उपसभामुख फिक्स छ, जनता समाजवादी पार्टी फिक्स छ। उहाँहरूको चाहिँ के हो त्यो आइसकेपछि अब त्यो दिशा
लिन्छ, कोर्स लिन्छ, गठबन्धनमा हामी अगाडि बढ्छौँ। पार्टी फुटेपछि जनप्रतिनिधिलाई कानुनले दल रोज्न 21 दिनको समय दिएको छ। नेकपा एकीकृत समाजवादीका नेता तथा प्रदेश 1 सभाका सदस्य राजेन्द्र राईले पर्सि बुधबार 13 जना सदस्यले आफू आबद्ध दल रोज्ने दावी गरेका छन्। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले गठबन्धन सरकार बनाउने सांसद राईको भनाइ छ। उनले राष्ट्रिय प्रजातन्त्र पार्टी र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च नेपाललाई समेत गठबन्धनमा ल्याउने बताएका छन्। सांसद राई भने क्यामेरामा बोल्न मानेनन्। प्रदेश 1 मा एमालेका 51, नेपाली कांग्रेसका 21, माओवादीका 15, जनता समाजवादी पार्टीका 3 तथा राष्ट्रिय प्रजातन्त्र पार्टी र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च नेपालका 1-1 जना प्रदेश सभा सदस्य छन्। यस्तै बागमतीमा हालै मुख्यमन्त्री बनेकी अष्टलक्ष्मी साक्यलाई पनि हटाएर नयाँ दलका नेता राजेन्द्र पाण्डेलाई मुख्यमन्त्री बनाउन आन्तरिक गृह कार्य भइरहेको छ। 7 प्रदेशमध्ये अहिले 1 र बागमतीमा एमालेको नेतृत्वमा सरकार छ। गठबन्धन दल त्यहाँबाट पनि एमाले सरकार हटाउन प्रयासरत छन्। झलनाथ खनाललाई लिन विमानस्थल पुगेका पार्टी अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओली व्यक्तिवादमा केन्द्रित भएको र उनी सुध्रने कुनै सम्भावना नरहेको आरोप लगाए। मृगौला प्रत्यारोपण गरेर भारतबाट आज स्वदेश फर्किएका वरिष्ठ नेता खनालले नवगठित पार्टीले कम्युनिस्ट आन्दोलनलाई नयाँ बाटोमा हिँडाउने दावी गरे। अहिले केपी ओलीको पार्टी भनेको त दक्षिणपन्थी अवसरवाद, गुटवाद, अहङ्कारवाद र व्यक्तिवादको प्रतीक बनेको। त्यसैले यसका विरुद्ध हामीले विद्रोह गर्नु पर्यो। विद्रोह फुटै, विद्रोह विनाशै, विद्रोह भनेको एउटा अग्रगतिको निम्ति नयाँ झिल्का, एकैचोटि डढेलो। खनाललाई लिन विमानस्थल पुगेका पार्टी अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष ओली व्यक्तिवादमा केन्द्रित भएको र उनी सुध्रने कुनै सम्भावना नरहेको आरोप लगाए। केपी ओली त्यो पार्टीको अध्यक्ष भएदेखि नै त्यो पार्टी बिस्तारै शिथिल हुँदै गयो, गतिहीन हुँदै गयो। त्यहाँभित्र गुटबन्दी हावी हुँदै गयो, व्यक्तिवाद हावी हुँदै गयो। त्यहाँभित्र कार्यकर्ताको समुचित मूल्याङ्कन गरिएन। यो हुँदै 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 त्यो पार्टी अहिले हामी देखिरहेका छौँ चुर्लुम्म दक्षिणपन्थी भाषमा भाषियो। दक्षिणपन्थी भाषमा भाषिसकेपछि र त्यसमा सुधारको कुनै पनि सम्भावना नदेखेपछि अनि हामीले नयाँ ढङ्गले पार्टी अगाडि बढाउनु पर्ने सोच बनायो। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले विद्यार्थीसँग लिने शुल्क 50%ले घटाएको छ। आर्थिक पृष्ठभूमि कमजोर भएका विद्यार्थीको पनि प्राविधिक शिक्षामा पहुँच होस् भनी सिटिभिटीले 672 शैक्षिक संस्थामा लागू हुने गरी शुल्क घटाएको हो। यसबाट करिब 50,000 विद्यार्थी लाभान्वित हुनेछन्। सिटिभिटीका आङ्गिक शिक्षण संस्थामा डिप्लोमा तहमा स्वास्थ्यतर्फ 3 वर्षे कार्यक्रम पढ्ने विद्यार्थीले यसअघि 3,50,000 रुपियाँ शुल्क तिर्नु पर्थ्यो। यस्तै इन्जिनियरिङतर्फ 2,50,000 र कृषितर्फ 1,75,000 रुपियाँ शुल्क बुझाउनु पर्थ्यो। सिटिभिटीका आङ्गिक शिक्षण संस्थामा पढ्न चाहने विद्यार्थीले अब आधा शुल्क बुझाए पुग्छ। सिटिभिटी मार्फत 62 आङ्गिक शिक्षालय छन्। यस्तै 38 साझेदारी र 572 सामुदायिक शिक्षण संस्थातर्फ पनि कम्तीमा 30% शुल्क घटाउने निर्णय सिटिभिटीले गरेको छ। प्राविधिक शिक्षामा विपन्न विद्यार्थीको पहुँच बढाउन भन्दै सिटिभिटीले शुल्क घटाएको हो। उसले शुल्क घटाउने निर्णय यो शैक्षिक सत्रदेखि लागू गर्न पत्राचार गरिसकेको छ। हाम्रो उद्देश्य के हो भने अधिकतम विद्यार्थीहरूले पढ्न सकुन्, अधिकतम परिवारहरूले अफोर्ड गर्न सकोस् भन्ने उद्देश्यले हामी अगाडि बढेको हुनाले यो अहिलेको शुल्कले धेरै अभिभावकहरूलाई अलि मार्का परेको छ भनेर हामी शुल्क घटाउने सिटिभिटी अन्तर्गत चलेका 62 आङ्गिक शिक्षालयहरूमा जे विषयमा अध्ययन अध्यापन भइरहेको छ, पढाइ भइरहेको छ, ती सबै विषयमा हामी शुल्क घटाउँछौँ। 40 देखि 50% डाउन साइजिङ गर्छौँ। त्यस्तै गरेर हाम्रा टेक्स्ट कार्यक्रमहरू र हाम्रा चाहिँ साझेदारहरूमा पनि हामीले एउटा शुल्क निर्धारण गरेर उहाँहरूलाई भन्छौँ। प्राविधिक शिक्षा सञ्चालन गर्ने सामुदायिक विद्यालयलाई सिटिभिटीले वार्षिक 10 लाख रुपियाँ अनुदान दिन्छ।
शिक्षक, कर्मचारी र पूर्वाधार आफै व्यवस्थापन गर्नुपर्छ। साथै 4 जना विद्यार्थीलाई अनिवार्य छात्रवृत्ति दिनुपर्ने व्यवस्था छ। डिप्लोमा र प्री डिप्लोमा तहको शैक्षिक कार्यक्रम सञ्चालन गर्न वार्षिक 2 करोड रुपियाँ खर्च हुने भन्दै सामुदायिक शिक्षण संस्थाले शुल्क घटाउने निर्णय कार्यान्वयन गर्न नसक्ने जवाब दिएका छन्। या त अनुदान रकम बढाउनु पर्ने, अन्यथा प्राविधिक शिक्षाका कार्यक्रम सञ्चालन गर्न चुनौतीपूर्ण हुने उनीहरूको भनाइ छ। 2 करोड नै बजेट चाहिनेमा तर सिटिबिटीले जम्मा 10 लाख मात्र पठाउने र फेरि यो 4 जना सिफारिस उनीहरूले भनेअनुसार नै छात्रवृत्ति दिनुपर्ने, निःशुल्क दिनुपर्ने र फेरि चाहिँ यता शैक्षिक सामग्री र परीक्षा सामग्रीको पैसा पनि नपठाउँदा सामुदायिक स्कुलमा प्राविधिक शिक्षा जुन चाहिँ छ नि एकदम मारमा परेको यहाँहरूलाई अनुरोध गर्दछु र यसमा तुरुन्तै सच्याउनुपर्छ भन्ने हाम्रो माग छ। सिटिबिटीले आङ्गिक र साझेदारी संस्थामा 5 वर्षभित्र निःशुल्क पठन पाठनको लक्ष्य राखेको छ। आङ्गिक, साझेदारी र सामुदायिक शिक्षण संस्थामा शुल्क घटाइएपछि चर्को रकम उठाउँदै आएका निजी संस्था दबावमा परेका छन्। कान्तिपुर समाचारका लागि भक्तपुर सहकर्मी सुन्दर शिल्पकार र क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पश्चिम नवलपरासीको बर्दघाट नगरपालिकाको दाउन्नीमा सोमबार बेलुका पहिरो खसेको छ। सडकदेखि 200 मिटर माथिबाट खसेको पहिरोका कारण यातायात अवरुद्ध भएको छ। दाउन्नी खण्डमा खसेको पहिरो हटाउँदै सोही स्थानमा झन ठुलो पहिरो खसेको हो। पहिरो पन्छाउने काम सुरु भएको भए पनि सडक सुचारू हुन कम्तीमा पनि 5 घण्टा लाग्ने प्रहरीले जनाएको छ। पहिरोले 4 दिनदेखि अवरुद्ध मध्य पहाडी राजमार्गमा पन्छाइएसँगै एकतर्फी खुलेको छ। सिन्धुलीको अक्करे भिरमा खसेको पहिरो पन्छाउन नसक्दा बिहीबारदेखि मध्य पहाडी राजमार्ग अवरुद्ध बनेको थियो। प्रहरीका अनुसार एकतर्फी यातायात सञ्चालनमा आए पनि पहिरोको जोखिम कायमै छ। यता बीपी राजमार्गको कमिरे फाँट, माथिल्लो बारा र फालचुरी नजिक खसेको पहिरो पनि पन्छाएर एकतर्फी यातायात सञ्चालनमा ल्याइएको छ। मदन भण्डारी लोकमार्गको ठाउँ-ठाउँमा खसेको पहिरो सफा गरेर सवारीका साधन सञ्चालनमा ल्याइएको हो। यता अवरुद्ध पहिरो पन्छाइएपछि पृथ्वी राजमार्ग सुचारू भएको छ। उता अवरुद्ध सिद्धार्थ राजमार्गको पाल्पा बुटोल सडक खण्ड भने अझै खुलेको छैन। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको डुम्रे क्षेत्रमा हिजो पहिरो भासिएर खसेको पहिरो अझैसम्म हटाउन सकिएको छैन। स्थानीय प्रशासन र सडक डिभिजनले पहिरो पन्छाउन समयमै पहल नगर्दा सयौं यात्रु र सवारी साधन अलपत्र परेका छन्। यो डुम्रे क्षेत्रमा पहिरो यति सुस्तरी आएको थियो कि झन्डै 15 मिनट लगाएर पहिरो तल खसेको थियो। तर स्थानीय प्रशासन भनी झन्डै 10 घण्टा पछाडि मात्र यहाँ आएर यो पहिरो खोल्ने प्रयास गरेको थियो। बुटवल, नारायणगढ र मुङलिन सडकमा जामको समस्या बढेपछि पोखरा हुँदै पश्चिम हिँडेका सयौं सवारी साधन समेत जाममा परेका छन्। पहिरो पन्छाउन ढिलाइ हुँदा धेरै समस्या खेप्नु परेको छ। स्थानीय प्रशासन र सडक डिभिजनले व्यवस्था गर्दा यात्रुले दुःख पाएको गुनासो गरेका छन्। अन्यत्र पनि पहिरो खसेको र पन्छाउन ढिलाइ भएको स्थानीय प्रशासनको भनाइ छ। मुगलिनबाट पोखरा हुँदै बुटवल जान हिँडेका यात्रुको आक्रोश झन बढेको छ। कोही मान्छेसँग पैसा छैन, कोही बालबच्चा लिएर हिँडेका छन्, कसैको लगेज छ, कसै छोडेर जाने कि है। गाडीवालाको पैसा फिर्ता दिँदैन है। अब यसो हेर्दाखेरि बुटवलदेखि लगभग 100 किलोमिटरको त्यो बाटो थियो, आखिर घुमेर हामी त्यहीँ पुगेका छौँ, तर पनि बाटो खुल्न पाएको छैन कि है। यसको लागि चाहिँ को जिम्मेवार कि है। त यहाँ अब उठ्दाखेरि उहाँहरूको टाइम टेबल हुने, चिया खाने टाइम हुने, सुत्ने टाइम हुने, उठ्ने टाइम हुने, हामी चाहिँ के गरेर बस्ने। प्रशासनलाई फोन गरियो, त्यसपछि गएर मतलब दिनु भएन, त्यसपछि गएर पुलिस प्रशासनलाई दिँदाखेरि पुलिस प्रशासन आउनुभयो। यहाँ मलाई सबैभन्दा दोषी चाहिँ तपाईँको यो विषयमा चाहिँ के लाग्छ भने स्थानीय सरकार जतिको यहाँको लो चाहिँ मैले कोही पनि देखिनँ। आइतबार बिहान 9 बजे डाँडै भासिएर खसेको पहिरोले मानवीय क्षति नभए पनि पहिरोले एक घर पूर्ण रूपमा पुरेको छ भने तल्लो भागमा 4 घरमा पनि क्षति पुगेको छ। अन्य केही घर जोखिममा छन्। तर बेलुकी ढिला गरी जबरजस्ती डोजर लगाएर माटो फाल्न थालेपछि भने स्थानीय आक्रोशित छन्। मानवीय क्षति नभए पनि अरू घरहरूको एकदमै उसमा छ, धरापमै छ। तर त्यस्तो हुँदा पनि कुनै वास्तवमा खासै गरिएन। एकैचोटि बिहान 9 बजेको करिब 5-6 बजे बिचमा बल्ल चाहिँ प्रशासन देखियो। सडक डिभिजनले 2वटा डोजर लगाएर ट्र्याक खोल्ने प्रयास जारी राखेको छ।
तर काममा भएको ढिलाइप्रति भने यात्रु र चालकको आक्रोश छ। पानी पर्न नरोकिएकाले पनि समस्या भएको सडक डिभिजनका प्रमुख मुकुन्द अधिकारीले जानकारी दिएका छन्। सोमबार बिहान पुनः राजमार्गकै गौडे क्षेत्रमा अर्को पहिरो खसेकाले थप समस्या निम्तिएको छ। यो सडक अझैसम्म खुल्न सकेको छैन र सवारी साधनका यात्रुहरू र यहाँका चालकहरूले दुःख पाइरहेको अवस्था छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा डुम्रे पहिरो क्षेत्र। काठमाडौँमा फोहोर व्यवस्थापनमा समस्या देखिएको 1 महिना नाघ्यो। फोहोरका कारण सहरका टोल बस्ती डुङडुङती गनाए पनि महानगरले यो समस्या कहिले समाधान गर्छ भन्ने अत्तो पत्तो छैन। महानगरका पदाधिकारीले आज प्रधानमन्त्रीलाई भेटेर सडक बिग्रिएकाले फोहोर लान नसकेको भन्दै सहयोग मागेका छन्। काठमाडौँ महानगरले फोहोर दैनिक 150वटा ट्रकमा सङ्कलन गरेर नुवाकोटको सिस्टोलमा लाने गरेको थियो। तर सिस्टोलमा अहिले फोहोर बोकेका ट्रक दैनिक 50वटा पनि पुग्दैनन्। त्यही कारण महानगरका टोल र गल्ली गल्ली तथा मुख्य चोकमा फोहोरको थुप्रो बढेको हो। महानगरले लगातारको वर्षाले सिस्टोलमा जाने सडक बिग्रिएकाले फोहोर व्यवस्थापनमा समस्या भएको बताएको महिना दिन नागिसक्यो। उसले सिस्टोलको सडक बिग्रिए पनि बन्चरे डाँडाको ल्यान्डफिल साइट 15 दिनमा तयार हुने र त्यसपछि नियमित रूपमा फोहोर सङ्कलन गर्ने बताएको थियो। त्यसो भनेको 15 दिन नागिसक्यो, तर बन्चरे डाँडा ल्यान्डफिल साइट तयार भएन। महानगरले अहिले आएर फोहोर सिस्टोलमै लाने भन्दै सडक बनाइदिन सरकारसँग हार गुहार गरेको छ। महानगरका पदाधिकारीले सोमबार प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर सिस्टोल क्षेत्रको सडक बनाइदिन आग्रह गरेका हुन्। 15 दिनभित्रमा त्यहाँ बन्चरे डाँडामा फाल्ने व्यवस्थापन गर्छौँ भनेर मन्त्रालयले एस्योर गरे हो। त्यसकारण 15 दिनपछि पाइन्छ भन्ने लाग्थ्यो। तर हाम्रो प्राविधिक टिम अध्ययन टिम गएर हेर्दाखेरि 15 दिनमा पनि त्यो सक्ने सम्भावना न्यून भइसकेपछि हामीले अर्को विकल्प भनेको सिस्टोलै हो भन्ने हिसाबको सोच परिवर्तन गरेर हामीले त्यसैमा नै अब पुनरावलोकन गरेर छलफल गरेर निर्माणको कामबाट सडक बनाउने होइन ग्याबेट खन्ने साइड अब नालीहरू बनाउने हिसाबले छलफल भइरहेको छ। अब भोलिबाट पर्सिबाट जान्छ। महानगरका पदाधिकारीको हार गुहारपछि प्रधानमन्त्रीले सडक विभागका महानिर्देशकलाई फोन गरी सडक तत्काल बनाइदिन निर्देशन दिए। विभागले कहिलेसम्म बनाइदिन्छ टुङ्गो छैन। बन्चरे डाँडा तयार नहुने अवस्थामा महानगरले किन 1 महिना अघि नै सडक बनाउन अग्रसरता लिएन? आफ्नो जिम्मेवारीमा चुकेको महानगरले सोमबार फेरि सूचना जारी गरी फोहोर अझै केही दिन घरभित्रै राख्न भनेको छ। घरभित्र व्यवस्थापन गर्न नसकेपछि महानगरवासीले मनाही छ भनेर लेखिएकै ठाउँमा फोहोर फाल्न थालेका छन्। दुर्गन्धले सडकमा हिँडिन सक्नु छ। व्यापार गर्नेहरू उत्तिकै आजित छन्। रोग फैलिन्छ। अब कोरोना बढिरहेछ, यसको कारणले गर्दा नि कोरोना झन् बढ्छ। अब मान्छे यो फोहोर वरिपरि देखेछ किन्न आउँदैन, फलफुलहरूको व्यापार छैन, त्यसमाथि यहाँ यसरी फोहोर राख्नु भएन अनि सबै उठाइदिनु पर्यो। त्यही हो। महिना लगभग हुन लागिसक्यो होइन। अब बाटो हिँड्न पनि धेरै गाह्रो छ नि। मास्क लगाएर नि नभएर हातले सम्म थुनेर हिँड्नुपर्ने अवस्था भइसक्यो है। अब खै सरकारले पनि के गर्न खोज्यो यो फोहोरको। त्यस्तै छ, गाह्रै छ, बाटो हिँड्नलाई गाह्रै भएको छ। सिस्टोलमा 2 वर्षका लागि भनेर फोहोर फाल्न थालेको 16 वर्ष भयो। यो अवधिमा अर्को डम्पिङ साइट तयार गर्न नसक्नुलाई महानगरको नालायकीका रूपमा लिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ अञ्जना लामिछाने, काठमाडौँ। पछिल्लो 24 घण्टामा 1902 जनामा कोभिड देखिएको छ। यस्तै 16 सङ्क्रमितको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 11,892 जनाको PCR परीक्षण गर्दा 16% सङ्क्रमण पुष्टि भएको हो। यस्तै एन्टिजेन परीक्षणमा 393 जनामा सङ्क्रमण देखिएको छ। आज काठमाडौँ उपत्यकामा 906 सङ्क्रमित थपिएका छन्। यस्तै झापा, सुनसरी र कास्कीमा पनि 100 भन्दा बढी सङ्क्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 1808 जना कोरोना मुक्त भएका छन्। कोभिडका करिब 36,000 सक्रिय सङ्क्रमित मध्ये 33,000 भन्दा बढी घरमै छन् भने 728 जना आइसियु र भेन्टिलेटरमा उपचाररत छन्। विस्तृत शान्ति सम्झौताको 15 वर्ष बितिसक्दा पनि अझै न्याय नपाएको भन्दै सशस्त्र द्वन्द्वका पीडित परिवारले राज्यप्रतिको विश्वास नै घट्दै गएको बताएका छन्।
बेपत्ता पारिएका पीडितहरूको अन्तर्राष्ट्रिय दिवसका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा पीडित पक्षले संक्रमणकालीन न्यायमा ढिलाइ भएको गुनासो गरेको हो। पीडितलाई न्याय दिन राजनीतिक दल र सरकारको इच्छा शक्ति नभएको उनीहरूको आरोप छ। आफ्नो घर व्यवहार गरेर बस्दा पनि मलाई सुख नदिएर पटक पटक जतिपल्ट पनि माओवादीहरूले बाहिर आक्रमण गर्छ, तर घरबाट मलाई लान्छ। धेरैचोटि लग्यो। हामीले नै यातना खाइरहेछौँ। अनि हामीलाई यातना दिने मान्छेले माथि पदमा हाम्रो मान्छेले पुर्याउँछ भने अब हामी उहाँहरूको के विश्वास गर्नु? अब हामी उहाँलाई कसरी साथ दिनु? सरकार छ कि छैन? कुनै संसद मन्त्रीहरू अथवा कुनै आयोग यताउता छ कि छैन त्यो हामीले महसुस गर्न पाएका छैनौँ। आज हामी गार्जेनविहीन अथवा अभिभावकत्वविहीन बनेर पीडितहरू पिल्सिराख्नु परेको अवस्था छ। सरकारले भने शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन र पीडितलाई न्याय दिन राज्य पक्ष प्रतिबद्ध भएको दावी गरे। न्याय प्राप्तिका लागि गर्नुभएको धैर्यताप्रति आभार प्रकट गर्दै शान्ति प्रक्रियाको बाँकी कामलाई टुङ्गोमा पुर्याउन नेपाल सरकार प्रतिबद्ध रहेको विश्वास दिलाउँदै यस कार्यक्रममा सबै वर्ग र समुदायको सकारात्मक सहयोगको समेत अपेक्षा गर्दछु। महिलाका नाममा जग्गा दर्ता गर्दा दस्तुर 25% छुटको व्यवस्था छ। यो छुटको प्रभाव जग्गा दर्तामा परेको छ। 1 वर्षमा छुट रकम 4 गुणाभन्दा धेरैले बढेको छ। जग्गाधनी महिलाको संख्या बढेर करिब 45 लाख पुगेको छ। सरकारले घर जग्गामा महिलाको स्वामित्व तथा अधिकार बढाउन आर्थिक वर्ष 2061-62मा नयाँ नीति लियो। महिलाका नाममा जग्गा दर्ता गर्दा दस्तुर 25% छुट दिने व्यवस्था गरियो। अझ एकल महिलाका हकमा थप 10% छुट हुन्छ। यो नीतिगत व्यवस्थाको प्रभाव स्वरूप जग्गाधनी महिलाको संख्या वात्तै बढेको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागका अनुसार 1 करोड 14 लाख कुल जग्गाधनी मध्ये 44,88,000 अर्थात् 39% महिला हुन्। जबकि केन्द्रीय तथ्याङ्क विभागका अनुसार महिला जग्गाधनी 2058मा 12% र 2068मा 20% थिए। नाममा चाहिँ जग्गा किनबेच गर्दाखेरि खरिद गर्ने र ओनरसिप चाहिँ बढाउने चाहिँ प्रचलन निकै बढेको छ र हाम्रो अहिले भर्खर मात्रै समाप्त भएको अब 77-78मा पनि कुल हाम्रो 11 लाख कारोबारहरू मध्ये तपाईको चाहिँ 4,65,000 कारोबार महिलाको नाममा चाहिँ लिखतहरू चाहिँ पारित भएको अवस्था छ र त्यो हाम्रो करिब 40% टोटल वर्षभरिमा पास भएका लिखतहरूमा 40% महिलाको नाममा पारित भएको छ र यो हुनको कारण चाहिँ विभिन्न चाहिँ महिलाको नाममा पारित हुँदाखेरि चाहिँ सबै महिलालाई चाहिँ 25% छुट छ र एकल महिलालाई 35% छुट छ। यस कालका चाहिँ छुटका व्यवस्थाहरूले गर्दाखेरि पनि महिलाको नाममा चाहिँ पारित हुने संख्या बढेको छ। महिला, दलित, 70 वर्ष माथिका ज्येष्ठ नागरिक र 18 वर्ष मुनिका व्यक्तिका नाममा जग्गा दर्ता गर्दा दस्तुर 25% छुट हुन्छ। गत आर्थिक वर्ष 4 अर्ब 70 करोड रुपियाँ छुट प्रदान गरेको भूमि व्यवस्थापन तथा अभिलेख विभागको तथ्याङ्क छ। अघिल्लो आर्थिक वर्ष छुट दिएको रकम 88 करोड रुपियाँ थियो। छुट रकम मध्ये 80% महिलाका नाममा जग्गा दर्ता गर्दा दिएको हो। छुटको व्यवस्थाले महिलाका नाममा जग्गा दर्ता गर्ने क्रम बढे पनि त्यस्तो जग्गामा महिलाको नियन्त्रण भने अझै बन्न नसकेको जानकारहरूको भनाइ छ। केही पनि नहुनु भन्दाखेरिमा त अलिकति बढी त्यसले त्यो पहुँच त बढाउँछ नै, तर अब कतिपय ठाउँमा चाहिँ अब अलि पहिलाको कुरा गर्दाखेरिमा दाजुभाइलाई अंश लगाउन नपर्ने हैन, त्यस पछाडि चाहिँ नि त्यो ट्याक्स चाहिँ नि कम तिर्न पर्ने हिसाबले पनि अब जग्गा चाहिँ महिलाको नाममा राख्ने, तर महिलाले त्यसको उपयोग गर्ने सन्दर्भमा चाहिँ स्वतन्त्र हिसाबले गर्न नपाउने, त्यसको बेचबिखन गर्दाखेरिमा पनि स्वतन्त्र हिसाबले निर्णय गर्न नपाउने भनेको त्यो माथिको नियन्त्रण चाहिँ फेरि पनि महिलाहरूको थिएन। देखाउनको लागि चाहिँ स्वामित्व चाहिँ बढेको भन्ने थियो। महिलाको नाममा दर्ता जग्गा मध्ये कति प्रतिशतमा उनीहरूको नियन्त्रण छ यसको तथ्याङ्क कहीँ कतै छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र श्याम श्रेष्ठका साथ सुदिल पोखरेल, काठमाडौँ। श्रीलङ्काको राष्ट्रिय ध्वजावाहक श्रीलङ्कन एयरलाइन्सले भोलिदेखि कोलम्बो काठमाडौँ सिधा उडान भर्ने भएको छ।
श्रीलङ्कन एयरलाइन्सले बौद्ध धर्मावलम्बीलाई लक्षित गरी भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गर्न खोजेको थियो, तर त्यो विमानस्थल तयार नभएकाले उसले काठमाडौँमा उडान गर्न लागेको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणले उडानका लागि शुक्रबार अनुमति दिएको थियो, जसअनुसार श्रीलङ्कन एयरलाइन्सले सातामा 2 दिन मङ्गलबार र शनिबार उडान गर्नेछ। भैरवामा लुम्बिनीको लागि चाहिँ भैरवामा फ्लाइट गर्ने भनेर उहाँहरू एकदम इच्छुक हुनुहुन्थ्यो। एक दुईचोटि मसित पनि कुरा भएको थियो, तर यो बिचमा अहिले चाहिँ काठमाडौँलाई चाहिँ उहाँले सुरुवात गर्नुभयो। एउटा राम्रो सुरुवात हो। अहिलेलाई समर सेड्युल भनेर 4 सेप्टेम्बरसम्मलाई उहाँले पर्मिसन लिनुभएको छ 2टा फ्लाइटको। मलाई लाग्छ यसको मूल्याङ्कन गरेर र त्यो बिचमा चाहिँ भैरवाको पनि के हुन्छ, भैरवाको प्रोग्रेस हेरेर उहाँले विन्टर सेड्युलमा चाहिँ अरू फ्लाइट चाहिँ उहाँले रिक्वेस्ट गर्नुहुन्छ जस्तो मलाई लाग्छ। त्यसपछि उहाँले फ्लाइट कन्टिन्यू गर्नुहुन्छ। अहिले चाहिँ हप्तामा 2टा फ्लाइट मङ्गलबार र शुक्रबार चाहिँ हामीले पर्मिसन दिएका छौँ। लुम्बिनी घुम्न भारत हुँदै आउने श्रीलङ्कालीलाई कोलम्बो काठमाडौँ उडानले सहज हुने विश्वास गरिएको छ। 35 वर्ष अघि नेपाल वायु सेवा निगमले पनि कोलम्बोमा उडान गर्ने गरेको थियो, तर निरन्तरता दिन सकेन। यस्तै 2073मा निजी क्षेत्रको हिमालय एयरलाइन्सले 6 महिनासम्म उडानभरि नाफा कमाउन नसकेपछि हात झिकेको थियो। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विपक्षमा हुँदा सुशासनको कुरा गर्ने दलका नेताहरू सत्तामा पुगेपछि सेवा सुविधामै केन्द्रित हुनुलाई के भन्ने? ए. जनमतको अवमूल्यन, बी. राज्य स्रोतको दोहन र सी. आवश्यकताको उपज। जनमतको अन्तिम परिणाम यस्तो छ। ए. जनमतको अवमूल्यनमा 27%, बी. राज्य स्रोतको दोहनमा 61% र सी. आवश्यकताको उपजमा 12% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, सम्पत्तिमा महिलाको स्वामित्व बढ्नुलाई के भन्नुहुन्छ? ए. कर छुटको प्रभाव, बी. विभेद कम भएको सन्देश र सी. आय बढेको नतिजा। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। श्रीकृष्ण जन्माष्टमी पर्व आज देशभर भगवान श्रीकृष्णको पूजा आराधना गरी मनाइँदैछ। ज्ञानयोग, कर्मयोग र भक्तियोगका प्रणेता मानिने श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकाले आजको दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई मोहर रात्रि भनिन्छ। यस दिन विशेष गरी महिलाहरू व्रत बसी रातभर जागराम बस्ने र श्रीकृष्णको आराधना गर्ने प्रचलन छ। कृष्ण जन्माष्टमीको दिन विभिन्न धार्मिक संस्थाले झाँकीसहित शोभायात्रा निकाल्ने, श्रीकृष्णको विभिन्न रूप दर्शाएको सचित्र झुला झुलाउने चलन छ। झापा, मोरङ र सुनसरीमा बसोबास गर्ने आदिवासी राजवंशी समुदायले सोमबार दधिकाद पर्व मनाएका छन्। भगवान श्रीकृष्ण जन्मेको खुसियाली मनाउन गोकुलमा गोपाल वंश गएका थिए। खुसी मनाउन दहीको ठेकी बोकेर गोकुल जाँदा बाटैमा दही भुइँमा पोखिएको दहीमा गोपाल वंश लडीबुडी गरी खुसियाली मनाएको सम्झनामा राजवंश समुदायले दधिकाद पर्व मनाउँदै आएका हुन्। सुदूरपश्चिम प्रदेशमा अहिले गौरा पर्वको रौनक छाएको छ। कोरोना भाइरसको महामारीका कारण कैलाली, कञ्चनपुरमा विगत जस्तो भिडभाड र उल्लास नभए पनि पहाडी जिल्लामा भने गौराको रौनक उत्तिकै छ। गौरा पर्वमा भगवान शिवलाई महेश्वर र शक्ति स्वरूपा पार्वतीलाई गौराको रूपमा पूजा गरी भाद्र शुक्ल पञ्चमीदेखि विसर्जन नहुँदासम्म 1 हप्ता भव्यताका साथ मनाइन्छ। विभिन्न बोट बिरुवाबाट भगवती गौराको प्रतिमा बनाई धार्मिक अनुष्ठानका साथ गौराको प्रतिमालाई गौरा घर अथवा मन्दिरमा भित्राइसकेपछि महिलाहरूले विसर्जन नभएसम्म पूजाआजा गर्नुका साथै महिला पुरुषले छुट्टा छुट्टै समूह बनाई देउडा, चैत्र धमारी खेल्ने गर्छन्। सुदूरपश्चिमका गौरा घर र मन्दिरमा 1 सातासम्म धुमधामसँग गौरा पर्व मनाइने गरिन्छ। पञ्चमीको दिन पञ्चबिरुडी, गहुँ, गत, केलाउ, मास भिजाएर षष्ठीको दिन धोएर सप्तमीमा गौरालाई लिएर गौरा पूजा गरेर
अष्टमीमा अठेवाली विभिन्न फागहरू गाएर मनाइन्छ। बिमार कहिले कोरोना भाइरसको डरले यसपालि त गोरा भाइरस लिएर भित्रै पूजा कोही मान्छे पनि आएन। यसपालि के रमाइलो भयो, भगवान् रक्षा गरून्, सबलाई रक्षा गरून्। गोरा रमाइलो कति धेरै रमाइलो हुन्थ्यो, यसपालि के रमाइलो भएन। सत्य युगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउँ भने वर्षा ऋतुको भाद्र महिनामा जल जंगल जमिन र जनावरको डर नमानी तपस्या गरेपछि मनोकामना पूरा भएको सम्झनामा देशको पश्चिम क्षेत्रमा परापूर्व कालदेखि नै यो पर्व मनाइदै आएको छ। गौराको व्रत बसेर पूजा आराधना गरे आफूले चिताएको पूरा हुने, परिवारमा सुख समृद्धि आउने जनविश्वास छ। अथवा विशेष गरेर महिला आमाहरूले दिदीहरूले यसमा चाहिँ गौरा माताको व्रत आदि लिएर आफ्नो घरमा सुख सौख्य समृद्धि हर्ष र सदा विजयताको लागि र निरोगिताको लागि अनि पुत्र पौत्र वंश वृद्धिको लागि गौरा महेश्वरबाट आशीर्वाद लिने चलन छ। नेपाल र भारतको कुमाऊँ गढवालमा समेत गौरा पर्व मनाइन्छ। विभिन्न समुदायका मानिस एकै थलोमा आएर मनाइने हुँदा गौरा पर्वलाई धार्मिक आस्था, आपसी मेलमिलाप र मनोरञ्जनका साथै सामाजिक सद्भावको मूल आधारका रूपमा समेत चित्रण गरिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा डडेलधुराबाट वरुण पनेरू र टेकराज जोशी, धनगढी, कैलाली। अब जनताको आवाज हामीले आज सुदूरपश्चिमको डडेलधुरा, कञ्चनपुर र कैलालीमा सोधेका छौँ। गौरा पर्वको महत्त्व के हो? जनताको आवाज। पञ्चमीको दिन बिरडाहरू जाएर अष्टमी सप्तमीको दिन सप्तमी पूजा गरेर अष्टमीको दिन गौरा लिएर गौरा पूजन गरी गौरा लम्बादी गरी त्यो दुग्धाको लाउने प्रचलन चलिआएको छ। यो मनाउँदै आएका छन् परापूर्व कालदेखि। यसमा पुत्रहरूको कामना गर्ने गर्छन् महिलाहरूले। त्यो शिव पार्वतीको पूजा गर्ने गर्छन्। बिरुवा ल्याउनु पुज्छौँ गौरालाई। कोही आज अष्टमीका दिन अठेवाली पाड्छौँ। यो हाम्रो परम्परा हो, सौभाग्य हो। सबै हाम्रो जडकी लेखा हो, सन्ततिकी लेखा हम पूजा गर्छौँ दिनभरि। सबै चिज दीर्घायु हुनको लागि गौरा पर्व मनाइयो। पति पुत्र धन सम्पत्ति यताउति हुनलाई यो गौरा पर्व बनाया। पार्वतीले शिवलाई पाउँ भनेर वरदान मागे हुनाले त्यही दिनदेखि शिव पार्वतीको बिहे भयो। त्यही संसर्गमा आजसम्म त्यो परम्परादेखि चलिआएको हुनाले त्यही अनुसार हालसम्म यो गौरा पर्व मनाउने गरिएको छ। अब नपुतलाई पुत दिन्छन्, निर्धनलाई धन दिन्छन्, खानालाई अन्न दिन्छन्, गोठ गौ पाँडा मौ सब दिन्छन्। जो तिनीहरू व्रत सक्छ उयोको उत्तम बास हुन्छ भन्नान्। विवाहित महिलाहरूका लागि चाहिँ आफ्नो चाहिँ परिवार चाहिँ एकदम चाहिँ सुखमय होस् भन्ने कामना सहितको पनि यसै गौरा माताले चाहिँ रक्षा गरून् भनेर यसरी चाहिँ पूजा गर्ने चलन चल्तीमा आएको छ। गौरा महेश्वर भुँडबाट हमारा सास ससुराले हमारा पिता पुर्खाले त्यही पुजिरहेछ, त्यही भुँडलाएछ हमसँग। उनी शिवजी भुँडबाट उनीहरूलाई नाउँले हम व्रत बस्छ, उनीहरूलाई नाउँले हम उपास निराहार भन्ने कुरा जो हुन्छ उनीहरूलाई नाउँले अद्दा, उनीहरूलाई नाउँले पूजा अद्दा। फलबेटी चन्दन अक्षता फुलले गरेपछि हामीले पनि राम्रो चाहिँ जो आफ्नो परिवारमा सुख सन्तति पाउने, सौभाग्य पाउने र अनि चाहिँ जो धन सम्पत्ति आरोग्य पाउनुको लागि शिव गौरीको पूजा हुने, शिव पार्वतीको यो कथा धेरै छ बाबु। यो कथा शिव पार्वतीको होइन, देवताको छ, 5 पाण्डवको छ। यो कथा धेरै ठुलो महत्त्व छ। हाम्रो चाहिँ पहाडतिरको दाजुभाइ दिदीबहिनीहरूले यो बिरडा पञ्चमीको दिनमा आफ्नो लेनदेनको कुरोहरू, जग्गा बिक्री गर्ने, मातबन्धकीहरू, यताउति कागजपत्रदेखि लिएर यसो लेनदेनको कुरो गर्ने किसिमले पनि यो पर्वलाई चाहिँ हामीले सुदूरपश्चिममा एउटा फटनपटनकै पर्वको रूपमा पनि हामीले लिने गरेका छौँ। विद्या देऊँ, बुद्धि देऊँ, गोरस देऊँ, अन्न देऊँ, धन देऊँ, सुख देऊँ, सन्तोष देऊँ, रोग काटौँ, शोक काटौँ, सबैतिर राम्रो हो भनेर हामीले यो व्रत लिएका छौँ। शिव पार्वतीको जस्तो हाम्रो हो भनेर हामीले सबैतिर भन्छौँ। हामी लोग्नेको आफ्नो छोराको छोरीको आयु आर्जन बढोस्, सौभाग्य दीर्घायु रहोस्, हाम्रो यो रीतिरिवाज कहिले पछाडि नहोस्, यो विश्वमा हाम्रो संस्कृति झल्क्योस् भन्ने हिसाबले हामी गरेका छौँ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल विरुद्धको मैत्रीपूर्ण खेल खेल्न भारतीय फुटबल टिम आज काठमाडौँ आइपुगेको छ।
दुई देशले भदौ 17 र 20 गते 10 रङ्गशालामा मैत्रीपूर्ण खेल खेल्नेछन्। नेपाल र भारतबीच 6 वर्षपछि 10 रङ्गशालामा प्रतिस्पर्धा हुन लागेको सन् 2015मा विश्वकप छनौटका क्रममा नेपाल र भारतबीच प्रतिस्पर्धा हुँदा खेल गोलरहित बराबरीमा टुङ्गिएको थियो। भारतमा भएको छनौटको पहिलो लेगमा भने नेपाल 2-0 ले पराजित भएको थियो। यसपालि सुनिल छेत्रीले कप्तानी गरेको भारतीय टोली तुलनात्मक रूपमा बलियो छ। भारतले अनुभवी डिफेन्डर सन्देश झिङ्गनलाई भने टिममा समावेश गरेको छैन। उनी क्रोएसियाको HNK सेभेनिकमा गत महिना मात्र अनुबन्ध भएका थिए। नेपालसँगको खेलका लागि भारतीय फुटबल सङ्घले बिहिबार 25 सदस्यीय टोलीको घोषणा गरेको थियो। पोखरामा 3 छाता अभ्यास गरी नेपाली टोली पनि काठमाडौँ फर्किसकेको छ। साफ च्याम्पियनसिपको तयारीमा रहेका नेपाल र भारत दुवै देशले We played, I think the Army boys in the AFC also. पुरा केटाहरू भाइहरू नेपाल टिमको त्यहाँ पनि हुनुहुन्थ्यो and they played really tough against us. And whenever we have played Nepal, it's always been a tough game. No matter where we have met in an international friendly, Nobai, SAF Cup, whenever we meet them, they're always a tough team. मैत्रीपूर्ण खेलका लागि नेपाली टोली साफ च्याम्पियनसिपको अन्तिम तयारीका लागि कतार जानेछ। साफ च्याम्पियनसिप असोज 15 गतेदेखि मालदिप्स हुनेछ। नेपाली राष्ट्रिय क्रिकेट टिम र फुटबल टिमको यति बेला निकै चर्चा छ। त्यसको मुख्य कारण भने प्रशिक्षकको राजीनामा हो। क्रिकेटका मुख्य प्रशिक्षक डेभ वाटमोरले ओमान सिरिजपछि टिमको नेतृत्व छोड्ने पत्र पठाइसकेका छन् भने अब्दुल्लाह अल मुताइरले पनि नेपाली फुटबलबाट हात झिक्ने सङ्केत गरेका छन्। दुवै प्रशिक्षक बाहिरिने तयारी भइरहँदा फुटबल र क्रिकेट प्रशिक्षणको आगामी नेतृत्वबारे सङ्घहरू पनि अन्योलमा छन्। डेभ वाटमोरले शुक्रबार राति क्यानलाई बुझाएको राजीनामा पत्रमा पारिवारिक कारणले नेपाली क्रिकेटमा प्रशिक्षकको भूमिकालाई निरन्तरता दिन नसकिने उल्लेख गरेका छन्। उनले पत्रमा कोरोना महामारीका कारण परिवारसँग टाढा बस्दा आफूलाई निकै गाह्रो भएको बताएका छन्। हुन त उनको राजीनामा निश्चित जस्तै थियो, तर आइसिसी विश्वकप लिग 2 अन्तर्गत घरेलु टोली ओमान, अमेरिका, नेपाल सम्मिलित त्रिकोणात्मक सिरिज भदौ 28 गतेदेखि असोज 4 गतेसम्म हुने तालिका छ। त्यसअघि नेपालले भदौ 20 र 23 गते पपुवा न्युगिनीसँग 2 ODI अन्तर्राष्ट्रिय खेल खेल्नेछ। यस्तो समयमा प्रशिक्षकको राजीनामाले टिमलाई अब कसरी अघि बढाउने नेपाल क्रिकेट सङ्घ क्यानले योजना बनाइसकेको छैन। अब यो पछि चाहिँ मेबी उहाँ कन्टिन्यू गर्ने स्थिति रहेन भने त डेफिनेटली अर्को कोचको खोजी त क्यानले गर्नै पर्छ। त्यो गर्ने प्रक्रियामा क्यान लाग्छ। वाटमोरले नेपाली क्रिकेट सम्हाले यता वैशाखमा घरेलु मैदानमा भएको T20 त्रिकोणात्मक सिरिजमा टिमले जित हात पारेको थियो। ओपनर जोडी, ब्याट्सम्यानको क्रम तथा बलिङमा पनि सुधार आउन थालेको यो प्रतियोगिताले सङ्केत गरेको छ। तर उनको बहिर्गमनपछि के हुन्छ भन्ने प्रश्न उठेको छ। त्यसो त फुटबलका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले पनि नेपाली फुटबलमा परिवर्तन ल्याएको सङ्केत गरेका थिए। उनको प्रशिक्षणमा नेपालले इराकसँग मैत्रीपूर्ण सहित विश्वकप छनौटमा 3 खेल खेल्दा नै परिवर्तन आएको नेपाली फुटबलका वृत्तमा चर्चा छ। उनी नेपाली फुटबलको सबैभन्दा चर्चित प्रशिक्षक हुन् भन्ने कुरा उनलाई सामाजिक सञ्जालमा पछ्याउने समर्थक हेर्दा प्रष्ट हुन्छ। तर उनले पनि बारम्बार एन्फा र पदाधिकारी प्रतिको असन्तुष्टि पोख्दै आएका छन्। पछिल्लो पटक उनले आफ्नो फेसबुकमा वाटमोरको तस्बिर राख्दै छिट्टै आफूले पनि नेपाल छाड्ने सङ्केत गरेका छन्। फेसबुकमा कसले के लेख्छ भन्ने कुरा म त्यति फलो गर्दिनँ। म चाहिँ तथ्यमा विश्वास गर्छु र हामीसँग कन्ट्र्याक्ट छ, त्यो कन्ट्र्याक्टमा विश्वास गर्छु। अब फेसबुकमा त्यस्तो कुराहरू हेर्ने हो भने तपाईँको चाहिँ मेरै विरुद्धमा पनि दिनका दिन कुराहरू आउँछन्। त्यसले गर्दाखेरि यो फेसबुकमा चाहिँ तपाईँको चाहिँ नेपालको कानुनले अहिलेसम्म त्यस्तो किसिमको कारवाही गर्ने व्यवस्था पनि छैन। सायद नेपालमा अब निकट भविष्यमा जुन किसिमको फेसबुक मार्फत चाहिँ विभिन्न कुराहरू आइरहेको छ त्यसलाई चाहिँ नियन्त्रण गर्नको लागि पनि अब चाहिँ सरकारले जुन पार्लियामेन्टमा कानुन चाहिँ अहिले ल्याउन तयारी गरिरहेछन्, त्यो आयो भने चाहिँ हामीले पनि तपाईँको कोड अफ कन्डक्टहरू बनाएर, किनभने कोड अफ कन्डक्ट बनाउन पनि एउटा कानुनी आधारहरू चाहियो, त्यसको आधारमा लेखिन्छ। त्यसले गर्दाखेरि यो मलाई जहाँसम्म लाग्छ यो कोड अफ कन्डक्ट चाहिँ बनाउनुपर्छ र हामीले एन्फाले एउटा चाहिँ निर्णय पनि गरेका छौँ कोड अफ कन्डक्ट बनाउने भन्ने विषयमा। किन भन्दाखेरि फुटबल सङ्घको चाहिँ प्रशिक्षक मात्रै होइन कि सम्पूर्ण पदाधिकारी, म लगायतको सबै पदाधिकारी चाहिँ एउटा कोड अफ कन्डक्टमा बाँधिएको खण्डमा यो नचाहिने कुरा, अनावश्यक कुराहरू चाहिँ बाहिर आउँदैन जस्तो मलाई लाग्छ। मुख्य खेल क्रिकेट र फुटबलका दुवै प्रशिक्षकले नेपाली टिम छाड्ने तयारी संयोग हुन सक्ला।
तर खेल र खेलाडीको भविष्यभन्दा राजनीतिक स्वार्थका लागि सङ्घमा पसेका कारण खेल क्षेत्रको विकास गर्न खोज्नेहरूलाई टिक्न नदिने प्रवृत्ति नेपाली खेलकुदमा छ। के यी दुई प्रशिक्षक पनि त्यही गलत प्रवृत्तिको शिकार भएका हुन् त? कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवाल र मुरारी घिमिरेका साथ खेलकुद ब्युरोको रिपोर्ट। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।